Wedged between the high Himalaya and the steamy Indian plains, Nepal is a land of snow peaks and adventure. The Nepal Himalaya is the ultimate goal for most mountain lovers. However, many people are unaware of the additional jewels in Nepal, the jewels of Nepal's artistic heritage. Nepal, and moreover, the Kathmandu Valley, has been a center for trade, philosophy, and fine art for more than 1,000 years. Some have argued that no other people on Earth have produced such intricate beauty in as small a space as the Kathmandu Valley. The exquisite artifacts are so plentiful in the ancient streets that the neighborhoods near Nepal's UNESCO sites are essentially outdoor museums. Furthermore, no other society has continued to produce such exquisite traditional art for such a long continuum of history. Thus, I invite you on a journey to a small atelier in the ancient city of Patan, where one of the many traditional art practices is being preserved by one of the most respected and renowned artists in Nepal, Lok Chitrakar. सिमरिक एटेलियर चाहिँ यो नेवार स्कुलिङ भन्ने नेवार परम्परागत शैलीलाई जोगाउनको लागि चाहिँ प्रयास गरेको हो मेरो एकदम व्यक्तिगत रूपबाट अनि मेरो जीविका पनि यही एटेलियरबाटै हो नेपालको सन्दर्भमा जतिसुकै यो मौलिक कला एकदम राम्रो कला हाम्रो कला भने तापनि यो शिक्षामा यसको प्रवेश अझै पनि पाएको जस्तो चाहिँ लाग्दैन किनभने विश्वविद्यालयमा सिकाउने चलन छैन जनता बीच सामान्य मान्छे बीच कलाको चर्चा हुँदैन मेरो व्यक्तिगत तौरबाट प्रयासले चाहिँ के हो मैले जानेको कुरा सिकाउनको लागि यो एउटा प्लेटफर्म बनाएको भयो यहाँबाट चाहिँ धेरै नभए पनि थोरै एक दुई जनाले भए पनि आफ्नो जीविका चलाइरहेका छन् त्यो पनि म आफ्नो उपलब्धि नै ठान्छु अब व्यक्तिले त कति गर्न नसक्छ तर जति गर्न सक्छ प्रयास चाहिँ नछोड्ने रूपमा यो चाहिँ सिमरिक एटेलियर खडा गरेको हो मैले करियर सुरु गर्दाखेरि मैले यहाँसम्म आउँछु भन्ने पनि सोचेको थिएन र यहाँसम्म आइपुग्न सकेँ हैन अब यो पौवा कलाको भविष्यको सन्दर्भमा चाहिँ अब धेरै काम गर्नुपर्छ यद्यपि तर चाहिँ अन्तर्राष्ट्रिय कला फर्ममा एउटा फोरममा चाहिँ नेपालको कला पनि उभिन सक्छ र पौवा कला एउटा चाहिँ प्रमुख विधा हुनेछ जस्तो म सपना देख्छु त्यसको लागि त म एक्लैले नसकौँला तर मेरो प्रयास चाहिँ जारी नै रहन्छ तर मैले सिकाएका विद्यार्थीहरूले पनि यो विचारले चाहिँ अगाडि बढेको खण्डमा चाहिँ एक दिन राम्रै ठाउँमा पुग्छ जस्तो लाग्छ मलाई अहिले त पहिलाको तुलनामा सूचनाको कारणले अनि जुन सम्मान मैले पहिलाको अनुपातमा धेरै सम्मान पाएको छु हैन धेरै यो पौवा कलाको बारेमा मान्छेले धेरै जिज्ञासा राखेको छ यही प्रक्रिया राम्रो हुँदै गएपछि एक दिन अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो राम्ररी चाहिँ पुग्छ जस्तो लाग्छ यो पौवाको नेचर आफै पनि धार्मिक क्रियाकलापको लागि धार्मिक अभ्यासको लागि हैन पूजाआजाको लागि हुनाले त्यो नितान्तै धार्मिक जस्तै धार्मिक क्रियाकलाप लागि मात्रै बनाइन्थ्यो अनि त्यो बेला चाहिँ एउटा गुठी गाना इत्यादि हुन्थ्यो जुन पौवा बनाउने अथवा अन्य कुनै पनि चित्र बनाउने फ्यामिली हुन्थ्यो त्यसबाट जीविका चलाउन सक्ने अवस्था थियो हैन पछि चाहिँ त्यो प्रथा पनि हरायो पछि चाहिँ पेन्टिङ गर्ने मान्छेहरू पनि कम हुँदै गयो किनभने त्यसबाट जीविका चलाउन नसक्ने अवस्था थियो अनि म सानो बेला जुन बेला म रिचुअलहरू पनि काम गर्थेँ त्यो बेला पनि चित्र मात्रै लेखेर चाहिँ जीविका चलाउन सक्ने अवस्था थिएन थोरै मान्छे मात्रै थियो अनि चित्रकारहरू मात्रै त्यो चित्र गर्थ्यो हैन तर अहिले आएर चाहिँ अहिलेको समयमा चाहिँ पर्यटकीय विकासको कुरा भनौँ हैन त्यो यदि नभएको भएदेखि पौवा कला
फेरि रिभाइभ हुने अवस्था चाहिँ थिएन। 1951 देखि जुन टुरिस्टको लागि नेपाल खुल्यो तबदेखि नै अलिअलि यसको चाहिँ विकास हुन थालेको हो। अहिले जस्तो चाहिँ अलिकति सूचनाहरू राम्ररी आएर सिक्नेहरू अवसरहरू अहिले बढ्दैछ। साथसाथै यसमा अब चित्रकारहरू चाहिँ न्यून छ, अति नै न्यून। एउटा वर्गीयबाट बाहिर गएर अब चाहिँ धेरै अरू पवा लेख्ने स्वतन्त्र रूपबाट कलाकारहरू आइसक्यो। त्यसकारण अहिले चाहिँ पहिलाकै जस्तो धार्मिक क्रियाकलापको लागि मात्रै चित्रकला हुन्छ अहिले चाहिँ त्यो सम्भव छैन। अब त्यसैको लागि मात्रै हो भने यति यो विकास पनि हुँदैन। पहिला धेरै बाउबाट छोरालाई गुरुबाट चेलालाई मात्रै सिकाउँथ्यो, बाहिर देखाउँदैन होइन। अहिले त्यो एकदम ओपन छ, जसले पनि जहाँ पनि सिकाउन मौका मिल्यो भने त्यो चाहिँ अवस्था राम्रो भइरहेछ। पौवा भनेर यसरी भनेर छोटो शब्दमा भन्ने बुझाउने त गाह्रो छ होइन। तर नेपाली पनि कतिपय मान्छेलाई पौवा भन्ने शब्दै थाहा छैन। हामी पश्चिमी दृष्टिकोणले मात्रै हेर्छौँ कि हाम्रो कलालाई। त्यो पश्चिमी दृष्टिकोण चाहिँ लाई अलिकति त्यागेर यहीँको वस्तुस्थितिसँग चाहिँ भिजेर हेऱ्यो भने सजिलै बुझिन्छ। अब तर चाहिँ एउटा के मिसकन्सेप्ट छ भने पौवाको सन्दर्भमा यो चाहिँ पुरानो जस्तो छ त्यस्तै बनाउने, पुरानो भएका छन् त्यसैलाई चाहिँ हुबहु उतार्ने, यो चाहिँ विदेशमा बेच्ने इत्यादि कुराहरूको चाहिँ एकदमै कन्फ्युज हुने कन्सेप्टहरू चाहिँ छ यसमा। तर वास्तवमा यो होइन। यो पौवा भनेको चाहिँ हाम्रो दर्शनका कुराहरू सबै एब्स्ट्र्याक्ट हुन्छ। त्यो एब्स्ट्र्याक्टलाई चाहिँ कङ्क्रिट फर्ममा सजिलोसँग चाहिँ सामान्यतया बुझाउनलाई चित्रण गरिने कुरा भयो। अब भनौँ एउटा मान्छेमा अरू प्राणीप्रति गर्ने करुणा छ, त्यो कुरा त देखाउन सक्दैन कसैलाई पनि। तर त्यो कम्प्यासनलाई हामीले एउटा इमेज बनाउँछौँ करुणामय भनेर, उसलाई बोधिसत्व भनेर चाहिँ मान्छौँ। तर दर्शनको त्यो कम्प्यासनको जुन फिलोसफी छ त्यसैलाई कङ्क्रिट फर्ममा एउटा इमेज बनाएर त्यसमा हातमा यो समाएको, यो रङको, यो पोजिसनको भनेर चाहिँ एउटा सिम्बोलिकली इमेज दिन्छौँ। अनि पुरानोको कपी मात्रै गर्ने पनि होइन। पुरानो चाहिँ कपी भनेको पुरानो जुन शैली छ त्यो शैलीलाई चाहिँ एकदम राम्रो कुरा छ। हामी पुनः एकचोटि त्यसलाई चाहिँ राम्रोसँग अध्ययन नगरिकन हामी नयाँ कुरा के हो भने बुझ्न पनि सक्दैनौँ, पौवा चाहिँ खास अर्थ बुझ्न पनि सक्दैनौँ। त्यो पौवा मात्रै हेरेर पुग्दैन, पौवाको प्रोसेस बनाउने प्रोसेस बुझ्यो भने मात्रै त्यसले चाहिँ राम्ररी चाहिँ कला बुझेको हुन्छ। नत्र त उसलाई चाहिँ केही पनि बुझाउन गाह्रो हुन्छ। अनि सामान्यतया सबैलाई एउटै ग्लिम्समा चाहिँ दिन सक्दैन। त्यसकारण मलाई अहिले के लाग्छ भनेदेखि मेरो चाहिँ कुनै पनि अधुरो होस् वा पुरा भएको होस् त्यो त्यसमा चाहिँ रङ राम्रो हुनु पर्यो, ड्रइङ राम्रो हुनु पर्यो। ताराबाट हेर्दै उसले दर्शन बुझ्नु जरुरी छैन, तर उसलाई अलिकति मनमा आहा भन्ने एकछिन भयो भने, एक सेकेन्ड भयो भने आफूलाई बिर्सिन सकोस्। अनि उसलाई रङबाट आकर्षण गर्छ, उसले नजिकबाट हेर्न थाल्छ, अनि मसिना कुराहरू चाहिँ डिटेलहरू हेर्न थाल्छ। तब मात्रै अनि दर्शनको कुरा चाहिँ बुझ्न थाल्छ बिस्तारै। नत्र अरूलाई जस्तै सामान्य आर्ट मात्रै हो। तर मेरो लागि चाहिँ यो आर्ट मात्रै होइन, यो जीवन हो। पौवाको प्रक्रिया चाहिँ पहिलाको तुलना र अहिलेको उद्देश्य फरक भयो होइन। पहिला चाहिँ पूजा गर्नलाई मात्रै बनाउँथ्यो, निश्चित उद्देश्यको लागि बनाउँदाखेरि धार्मिक क्रियाकलापहरू पनि पुरा गर्नुपर्छ। जस्तै पहिला हस्तपूजा गर्नु पर्थ्यो, अभिषेक लिनु पर्थ्यो होइन। त्यो कुरा चाहिँ अहिले लगभग हराएको नै छ। सामान्यतया काठको फ्रेममा सुती कपडा, प्योर सुती कपडालाई हामीले सपेटा र सरेस भन्ने माध्यम छ त्यो लगाएर धेरैपल्ट घोटेपछि त्यो मिहिन गरेर चाहिँ पौवा लेख्ने हो। जहाँ चाहिँ देवी देवता रहन्छ त्यो एउटा पवित्र भूमिको रूपमा लिनुपर्ने हुनाले त्यसलाई भूमि बनाएर भन्छ। हामीसँग प्राकृतिक रूपमा कमेरो सेतो माटो छ, त्यो माटो प्रयोग गर्दाखेरि अब हाम्रो यो धरती मातासँग चाहिँ परमेश्वर लिएको प्रतीकको रूपमा त्यो क्यानभास चाहिँ तयार गर्ने हुन्छ। मैले त यहाँ ढुङ्गाको रङहरू सकेसम्म प्राकृतिक रङहरू प्रयोग गर्न जमर्को गरेको छु। त्यो ढुङ्गाको रङहरू कुटेर मसिनो गरेर त्यसको लागि चाहिँ बाइन्डिङ चाहिँ
त्यो सरेस प्रयोग गरेर लेखिन्छ। अब त्यो लेख्नको लागि चाहिँ सुरुमा त त्यो सोर्सहरू आउनु पर्यो, के विषयमा लेख्ने। अब पूजाआजाको लागि हो भने त त्यो पूजा गर्ने उद्देश्यको लागि चाहिँ विषयवस्तु दिएको हुन्छ जसले पूजा गर्ने हो होइन। तर चाहिँ अब सामान्यतया आफ्नै खुसीले लेख्ने हो भए तापनि एउटा आइकोनोग्राफिक जुन प्रतिमा लक्षण विधान भन्ने चाहिँ हुन्छ, प्रतिमा लक्षण विधान नभइकन पौभा चाहिँ बन्नै सक्दैन। प्रतिमा लक्षण विधानलाई एकदमै राम्रोसँग चाहिँ केलाएर राम्रोसँग अध्ययन गरेर त्यसलाई चाहिँ प्रस्तुत गर्ने नै हो। अब एउटा देउताको पहिचान भनेको चाहिँ त्यो उसले समातेको के हो, रङ के हो, ऊ कसरी बसेको छ, उस कुन मुद्रामा छ, यी कुराहरू चाहिँ एकदम नियमसँग चाहिँ लिएपछि मात्रै त्यो निश्चित देवी देवता भन्ने कुरा चाहिँ बुझिन्छ। किनभने त्यो प्रत्येक वस्तुबाट समाएको वस्तु होस्, रङ होस्, त्यसमा प्रयोग गरेका गहना होस्, त्यो सबैले एउटा एउटा भाषा जस्तै एउटा प्रतीक सिम्बल होइन, प्रतीकको रूपमा चाहिँ बताइरहेको हुन्छ। त्यसकारण त्यसलाई चाहिँ छुट्याउनै हुँदैन। त्यसकारण त्यसलाई चाहिँ विधान सम्मत होइन, यसलाई चारवटा कुरा चाहिँ अहिले पनि मान्नुपर्ने जस्तो मलाई लाग्छ। एउटा चाहिँ विधान, अर्को परम्परा, अनि अर्को उद्देश्य, त्यसको फल। त्यसो भने विधान भनेको चाहिँ हामी त्यो चित्र लेख्ने शैलीगत विधान भयो, त्यसको सामग्रीहरू भयो, त्यस्तै अर्को चाहिँ चित्र कसरी तयार गर्ने भन्ने होइन, त्यो देउताको चाहिँ कुन रूप हो के हो भन्ने कुरा अध्ययन गर्ने एउटा विधान भयो। आजभोलि त धेरै परिवर्तनका शैलीहरू आइसके, धेरै नयाँ नयाँ शैलीहरू पनि आइसकेका छन्, इन्फ्लुएन्सहरू भएका छन् होइन। तर त्यसको लागि एउटा निश्चित शैली, द्वैआयामिक रूपबाट प्रस्तुत गर्ने एउटा निश्चित शैली छ जुन त्यो नभइकन पौभा हुँदैन। त्यसमा मुख्य चाहिँ रेखा प्रदान, लाइनिङको महत्त्व हुन्छ। हरेक कुरा चाहिँ स्पष्ट लाइनबाट चाहिँ प्रस्तुत गर्नुपर्छ। त्यो चाहिँ शैलीगत परम्परा पनि हुनु पर्यो, पूजाको परम्परा पनि हुनु पर्यो। तत्कालीन समयमा एउटा निश्चित पूजाको लागि, निश्चित कामको लागि निश्चित देवी देवता, निश्चित पौभा बनाउनु दिन्थ्यो भनेदेखि अब अहिले आएर चाहिँ अब कोही अब क्लाइन्टको रूपमा अथवा कलेक्टरको रूपमा, कोही कनसरको रूपमा होइन, कुनै न कुनै रूपबाट अब त्यो एउटा चाहिँ उद्देश्य भयो। अनि यसमा एउटा के विश्वास गरिन्छ भने हरेक कर्ममा चाहिँ हामीले चाहिँ पुण्य पाइरहेको हुन्छ। यो पौभा लेख्ने पनि एउटा पुण्य कर्म हो। तर त्यो पुण्य पाएको आफूले मात्रै उपभोग गर्ने होइन, त्यो पुण्य चाहिँ पाएको सबैलाई त्यो फल भन्छ जुन होइन, हामीले पौभा गर्ने कर्म भयो त्यसको चाहिँ फल आउँछ। त्यो फल भनेको पुण्य फल, यो चाहिँ सबै अरू प्राणीको लागि चाहिँ होस् भनेर आफूले चाहिँ त्यो दिनुपर्छ, त्याग गर्नुपर्छ। त्यो कमाएको जति पैसा आफै राख्ने चाहिँ नभइकन, कमाएको जति पुण्य आफै राख्ने नभइकन त्यो अलिकति सबैलाई चाहिँ अनुमोदन गर्नुपर्छ, सबैलाई चाहिँ दिनुपर्छ। त्यो चाहिँ विधान, परम्परा, उद्देश्य, फल, यो चारवटा चाहिँ ध्यान चाहिँ अब हामीले अहिले जीविकाको लागि गरिरहेको भए तापनि यो चारवटा चाहिँ छोड्नु चाहिँ नहुने जस्तो लाग्छ। कपडा भयो, रङहरू भयो, त्यो एउटा माध्यम र एरिया मात्रै भयो होइन। पहिला शास्त्रहरूमा के लेखिन्थ्यो भनेदेखि कुमारी केटीले बुनेको कपडा चाहिन्छ भनेर चाहिँ मेन्सन गरे। अहिले त्यो सम्भव छैन। त्यो भनेको पवित्र कपडा, अरूले प्रयोग गरि नसकेको सुती नै चाहियो भन्ने कुराहरू भयो। अब अहिले त अब त्यो माध्यम हो, अनेक किसिमको चाहिँ कपडाहरू लेख्ने प्रयोग गर्नेहरू पनि छन्। तर चाहिँ मेरो विचारमा कमसेकम अब कुमारी केटीले त कोही त्यो बुन्ने मान्छे त अहिले नपाउला। त्यो खोजिराख्यो भने त हामीले गर्न पनि सक्दैनौँ। अब अलिकति परिवर्तित समयसँग परिवर्तन हुने नै पर्यो। तर सुती कपडा त हामी शुद्ध पाउन सक्छौँ। तत्कालीन समयमा प्रयोग हुने रङहरूको विशेषता एउटा चाहिँ एकदमै ड्युरेबिलिटी होइन। अर्को चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ ढुङ्गाको रङ प्रयोग गर्दाखेरि मलाई चाहिँ आनन्द आउँछ। ढुङ्गाको रङ प्रयोग नगर्दैमा पेन्टिङ नहुने त होइन। तर चाहिँ यो एउटा नेपाली कलाको एउटा विशेषता पनि हो। यद्यपि यसमा चाहिँ यो कठिन छ अलिकति, उपलब्धताको कारण, बनाउनु पर्ने कारण, अनि आर्थिक अवस्थासँग त्यो कठिन छ। तर सम्भव भएसम्म यो नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्न पाएदेखि हुन्छ भन्ने चाहिँ मलाई लागेर यसमा मैले चाहिँ ढुङ्गाको रङहरू प्रयोग गरिरहेको हो। अब यसमा अब पहिला शास्त्रहरूमा पनि
विभिन्न देवी देवताहरूको रङको वर्णन गर्दाखेरि ढुङ्गाको रङहरू नाम आउँछ। जस्तै यो हिङ्गुल भन्ने रातो रङ होइन, हरिताल पहेँलो रङ, अनि ल्यापिस लाजुली इत्यादि रङ, इन्डिगो भयो, निर भनेर त्यो देवी देवताहरू यसरी एक्सप्रेस गर्ने भनेर चाहिँ त्यो शास्त्रमा पनि लेखिएको छ। त्यो लेखिएका शास्त्रहरू हामीले चाहिँ हुबहु त्यहीलाई अनुसरण गर्न नसके तापनि, पूजा गर्नलाई मात्रै लेख्ने नभए तापनि, कमसेकम जीविकाको लागि लेखे तापनि त्यो प्रविधि, त्यो सिप हामीसँग चाहिँ बचाइराख्नु पनि आवश्यक छ जस्तो लाग्छ। हरेक चिजको आफ्नो कुरा हुन्छ होइन। अब पौवा नेपाली कलाको मौलिक कला भएपछि मात्रै हामी आफ्नो पहिचान चाहिँ हुन्छ। हामी सबै विदेशबाट सिक्ने, विदेशबाट ल्याउने मात्रै कुरा गर्छौँ। नेपालीले केही पनि सिकाउने छैन विदेशलाई। तत्कालीन समयमा अब टिबेटीहरू टिका यहाँ आएर सिक्छन्, यहाँका आर्टिस्टहरू टिबेटमा गएर सिकाए। अहिले आएर चाहिँ हामीले त्यो परम्परा त जोगाएका छौँ। अनि मान्छे भनेको चाहिँ के भने सुख प्राप्तिको लागि हुन्छ। हामी चाहिँ भौतिक रूपमा मात्रै चाहिँ सुख पाउँछौँ भन्ने खोजी गर्छौँ, तर त्यसो नभइकन हामीसँग एउटा आध्यात्मिक सुख पनि छ। त्यो आध्यात्मिक सुखलाई महसुस गर्ने एउटा माध्यम पौवा हो। त्यही भएर पौवा चाहिँ सिक्दाखेरि त्यो पेसामै लाग्नुपर्छ भन्ने छैन, तर पौवाको मर्म सिकेर त्यो शैलीलाई सिक्यो भनेदेखि धेरै राम्रो। अनि कला विधाको पनि एउटा महत्त्वपूर्ण कला हो, यसमा अभिव्यक्ति गर्ने आफ्नो शैली छ। अनि त्यो कुरा चाहिँ हामीले विदेशका मान्छेहरूलाई सिकाउन सक्छौँ, किनभने यो पुरै पनि विश्वविद्यालयमा चाहिँ पढ्ने छैन। यो खालि इन्डिभिजुअल सङ्गत गरेर मात्रै सिक्ने अवसर हुन्छ। यो चाहिँ हाम्रो मात्रै होइन, यो सम्पदा भनेको यो जीवित सम्पदा एउटै मात्रै छ पौवा कला। अब सम्पदा भनेको त फरक हुँदै जान्छ, समयअनुसार परिवर्तन हुँदै आउँछ। कमसेकम 2000 वर्षदेखि त यो निरन्तर छ। त्यो कुराहरू त अहिलेसम्म हामी चाहिँ बचाइरहेका छौँ भने आगामी जेनेरेसनलाई पनि किन नदिने? यो दिएन भने त हराउँछ। मलाई त यो लाग्छ यो पैतृक सम्पत्ति जस्तै। अनि नयाँ जेनेरेसनलाई हामीले थपेर हस्तान्तरण गर्नुपर्छ। त्यसकारण चाहिँ यो चाहिँ नसिकाइ नहुने कुरा जस्तो लाग्छ।